नमस्कार, हाम्रो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी राइता बनाउँछौँ। तपाईले यो तरिकाले राइता बनाउनु भयो भने तपाईहरु पल्किनुहुन्छ। धेरै कुरा नगरिकन बनाउन सुरु गरौँ है त। यसलाई चाहिने सामग्रीहरू तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। सुरुमा कोरेको काँक्रो, दही, तोरीको तेल, नुन, सिलामको धुलो, काटेको हरियो खुर्सानी, मेथी र अन्तिममा बेसार। सुरुमा एउटा भाँडामा काँक्रो हाल्नुहोस् अनि सिलामको धुलो, यसको साटो तपाईले तिलको धुलो पनि राख्न सक्नुहुन्छ। दही अनि नुन हालेर मिक्स गरिदिनुहोस्। प्यान तताउनुहोस्, यसमा तोरीको तेल हाल्नुहोस्। यसरी झान्ने बेलामा अरु तेल भन्दा तोरीको तेल राम्रो हुन्छ। तेल तातिसकेको छ, अब मेथी फुराउनुहोस् अनि बेसार हाल्नुहोस्। अब अघि तयार पारेको मिक्सरमा झै पारिदिनुहोस्। हेर्नुस् त कति राम्रो कलर आएको छ। अब खुर्सानी हालेर चलाइदिनुहोस्। हाम्रो राइता अब तयार भइसकेको छ। यो तरिकाले एकचोटी राइता बनाएर हेर्नुहोस् र तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सनु होला। हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।